हेलो स्टुडेन्ट्स, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ। जस्तो टाइम चलिरहे पनि सम्पूर्ण एसई तयारीमा बस्नुभएका स्टुडेन्टहरूलाई स्वागत गर्न चाहन्छु यो सुन्दर एकाडेमिक च्यानल सर्कुलर म्याथमेटिक्समा। मेरो नाम हो हिमाल एस राई। हामीले लास्ट क्लासमा ज्योमेट्रीबाट थ्योरम होइन साध्य नेपाली मिडियमबाट पढ्दै थियौँ हामी। साध्य 1 हामीले पढेको थियौँ। आज हामी साध्य 2 पढ्न गइरहेका छौँ। साध्य 2मा चाहिँ के भन्छ भन्दाखेरि हामीलाई क्वेसन चाहिँ यसरी आउँछ है त हामीलाई। यो पनि इम्पोर्टेन्ट छ है, हिजोको पनि एउटा इम्पोर्टेन्ट हो, आज पनि यो पनि इम्पोर्टेन्ट हो, इक्जाममा आउन सक्छ जुनै पनि होइन। यहाँ क्वेसन दिएको छ, क्वेसन यसरी आउँछ, एउटै आधार उही समानान्तर रेखाहरू बिचमा रहेका त्रिभुज र चतुर्भुज मध्ये होइन, चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलसँग चाहिँ आधा हुन्छ भनेको छ। मतलब के भनेको छ भन्दाखेरि यहाँ फिगर मैले बनाएको छु होइन, फिगर अनिवार्य है त, अनिवार्य। तिमीले इक्जाममा तपाईँले इक्जाममा गर्दा जहिले फिगर बिना चाहिँ मार्क्स आउँदैन, फिगर चाहिँ अनिवार्य हुनुपर्छ। त्यसपछि यहाँ फिगर मैले यस्तो टाइपको बनाएँ होइन, क्वेसन अनुसार। यहाँ माथि हामीलाई फिगर मा चाहिँ यसरी गर्नुपर्ने हुन्छ। बिसी एउटै आधार होइन, माथि क्वेसन अनुसार हामीले फिगर बनाउनु पर्ने हुन्छ। अथवा तपाईँलाई गर्नु आएन भने होइन, घोकेरै जाँदा पनि हुन्छ होइन, सम्झेर जाँदा पनि हुन्छ इक्जाममा। एउटै आधार बिसी होइन, उही समानान्तर एडी, योसँग समानान्तर बिसीसँग के हो, बेस होइन, बिसी बेस आधार, अनि त्योसँग समानान्तर के छ, एडी। बिचमा चाहिँ एउटा त्रिभुज र अर्को चतुर्भुज छ अरे होइन। त्यो त्रिभुजको चतुर्भुजको क्षेत्रफल चाहिँ त्रिभुजको क्षेत्रफल चतुर्भुजको आधासँग। मतलब यस्तो, त्रिभुजका यसमा चाहिँ एउटा त्रिभुज र चतुर्भुज छ नि त, यसरी हेर्नु पर्यो। एउटा त्रिभुज छ एबिसी भनेको एउटा चतुर्भुज होइन, एबिसी एउटा त्रिभुज होइन, एबिसी एउटा ट्रायङ्गल, यसरी यसरी है त। कसरी हेर्ने भन्दाखेरि यसरी बुझ्नु पर्यो। यो यतिलाई छोपिदियो होइन, यति टर्मलाई चाहिँ के गर्नु पर्यो, त्रिभुज मान्नु पर्यो होइन। सरी अलिकति अप्ठ्यारो भइरहेछ होइन, सो वायरले गर्दा। अनि यो ए भयो होइन, एबिसी भयो होइन, एउटा ट्रायङ्गल। अनि अर्को छ एउटा क्वाड्रिलेटर भनेको चतुर्भुज होइन, बिसिडिई के भयो, यति माथिकोलाई छोपिदियो, यतापट्टिकोलाई यसरी हेर्नु पर्यो, यतिलाई होइन, यसलाई छोपिदियो, अनि यताकोलाई बिसिडिई चाहिँ चतुर्भुज छ अरे। भनेको मतलब यति भाग यो त्रिभुजको एरिया र यसको होइन, यो चतुर्भुजको एरिया चाहिँ मतलब यसको क्षेत्रफल होइन, चतुर्भुजको क्षेत्रफलको आधासँग चाहिँ के हो, त्रिभुजको क्षेत्रफल चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रुफ गर्नुपर्ने क्या यहाँबाट चाहिँ होइन। हामीलाई थाहा दिएको के छ भन्दाखेरि यसरी लेखौँ है त, थाहा दिएको एउटै आधार बिसी समानान्तर, बिसीसँग समानान्तर के छ, एडी बिचमा बनेको के हो, त्रिभुज एबिसी र चतुर्भुज के छ, बिसिडिई होइन, बिसिडिई छन्। हामीलाई फिगरबाट के थाहा भयो, यति चाहिँ थाहा छ नि त। यो बिसी समानान्तर एडीमा चाहिँ भित्र चाहिँ एउटा त्रिभुज एबिसी र चतुर्भुज बिसिडिई चाहिँ छन् भनेर चाहिँ हामीले त्यति चाहिँ हामीले फिगरबाट हामीलाई थाहा भयो होइन। त्यसपछि अर्को छ, अब के लेख्नु पर्यो, हामीले प्रमाणित गर्नुपर्ने हो नि त।
प्रमाणित गर्नुपर्ने, हामीले के प्रमाणित गर्नुपर्ने हैन, यो ट्रायंगलको यो त्रिभुजको एरिया र यो चतुर्भुजको एरियाको चाहिँ क्षेत्रफलको चाहिँ आधासँग चाहिँ यो चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्नु पर्यो हैन। यसरी त्रिभुज एबी यसरी गरौँ, त्रिभुज एबीसी को क्षेत्रफल बराबर के गर्नु पर्यो 1/2 समानान्तर चतुर्भुज के छ BCDE हैन त, 1/सचको क्षेत्रफल हैन। 1/2 भनेको आधी भयो त, यसको आधीको भागसँग चाहिँ यो चाहिँ के भयो क्षेत्रफल चाहिँ बराबर हुन्छ अरे भनेर चाहिँ हामीले प्रमाणित गर्नुपर्ने। अब यहाँनिर हामीले थोरै ट्रिक पनि लाउनु पर्ने हुन्छ है त, जुक्ति अथवा रचना हैन, रचना खिचौँ हैन। एउटा रचना गर्नु पर्यो। यहाँनिर के गरौँ भन्दाखेरि थोरै यहाँबाट एउटा लम्ब हुने गरी एउटा लाइन तानौँ हैन, यसलाई एफ ले नाम दिउँ हैन, EF ले लम्ब हुने गरी। यसलाई H मान्दा पनि हुन्छ हैन, H मान्दा पनि हुन्छ अथवा नमान्दा पनि हुन्छ हैन। आधार BC अथवा यसरी लेख्दा पनि हुन्छ हैन, एउटै आधार, त्रिभुजको पनि त्यही हो, चतुर्भुजको पनि त्यही हो नि त आधार हैन। BC मा लम्ब हुने गरी, लम्ब भनेको 90 डिग्री है, 90 डिग्रीमा हैन, 90 डिग्रीमा चाहिँ खिचेको हुने गरी EF रेखा खिचौँ हैन त, त्यति लेखौँ। एउटै आधार BC मा लम्ब हुने गरी हैन, 90 डिग्री हुने गरी। ओके, अब यसमा चाहिँ हामीले तथ्य र प्रमाण चाहिँ लेखौँ, तथ्य र कारणहरु हैन। यति ठीक छ, उतै लगिदिउँ, तिनै तालले। एकदम इजी छ हैन सम्झिनु, अनि इम्पोर्टेन्ट पनि छ है त। यहाँ तथ्यहरु, यता कारणहरु, ठीक छ। अब 1 नम्बरमा छ, 1 नम्बरमा के मालुम भन्दाखेरि के लेख्यौं भन्दाखेरि सच के छ, सच BDE को क्षेत्रफल बराबर के मानौँ हामीले, लास्ट क्लासमा गरे जस्तै हैन, हामीले के गर्नु पर्यो BC हैन, BC इन्टु के मान्नु पर्यो EF भनेको मतलब हाम्रो सचक हैन, समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ, बेस इन्टु उचाइ हो नि त, H, आधार इन्टु उचाइ। त्यही कारण लेख्नु पर्यो हामीले हैन। BC भनेको के हो, आधार हैन, BC, अनि उचाइ भनेको यो हामीले जुक्ति खिचेको EF चाहिँ हाम्रो उचाइ हो हैन, सचको उचाइ, सचको पनि हो ट्रायंगल पनि हो हैन। यहाँ लेखौँ, के लेख्यौं भन्दाखेरि बुकमा कसरी दिएको छ भन्दाखेरि ल यसरी लेखौँ हैन,
समानान्तर चतुर्भुजको क्षेत्रफल आधार र उचाइको गुणनफल हुने भएकोले हैन आधार इन्टु उचाइ भनेको अथवा गुणनफल हैन त गुणनफल हुने भएकोले यो लेखौं अनि 2 मा ट्रायंगल त्रिभुज हैन त के छ एबीसी मात्रै हो हैन एबीसी को यहाँ को पनि लेखौं है त को क्षेत्रफल त्रिभुजको क्षेत्रफल के हुन्छ 1/2 हैन त 1/2 आधार इन्टु उचाइ हैन त आधार इन्टु उचाइ भनेको 1/2 b इन्टु h हो नि त हैन b इन्टु h हुन्छ है त आउँदैन भने क्षेत्रफल एरिया बराबर ट्रायंगलको एरिया ठीक छ यसमा के मान्नु पर्यो हामीले हाफ बेस के छ BC इन्टु EF यिनीहरुको यो उचाइ पनि यो कमन नै हो नि त EF नै हो दुईटैको हैन ट्रायंगलको उचाइ कहाँसम्म हो यहाँसम्म हो नि त हैन मतलब A सम्म हो हैन A सम्म भनेको लम्ब हुने गरी चाहिँ कहाँबाट नाप्ने हामीले E देखि नै नाप्ने हो नि त EF नै हैन यसको उचाइ त EF नै नाप्ने हो नि त ट्रायंगलको पनि त्यही भएर यहाँ के भयो 2 मा बुकमा कसरी दिएको छ भन्दाखेरि त्रिभुजको क्षेत्रफल बराबर आधा र उचाइ गुणनफलको ल यसरी त्रिभुजको क्षेत्रफल आधार र उचाइको गुणनफल हैन त गुणनफलको त्रिभुजको क्षेत्रफल आधार र उचाइको हैन गुणनफलको आधा हैन आधा पनि गर्नु पर्ने हैन आधा भनेको 1/2 आधा हुने भएकोले कारण चाहिँ यो भयो त आधा आधा भनेको 1/2 भनेको जहिले आधा हुन्छ है त 1/2 भन्ने बित्तिकै आधा भनेर बुझ्ने 3 तसर्थ के भयो सच यसरी लेखौं एरिया अफ ट्रायंगल हैन ABC को क्षेत्रफल बराबर के मान्नु पर्यो हामीले 1/2 यसको आधा भयो भनेर बुझ्नु पर्यो हैन सच 1/2 सचको क्षेत्रफल के भयो BC DE को क्षेत्रफल हैन 3 नम्बरमा के भन्नु पर्यो हामीले तथ्य 1 र 2 बाट भनेर लेखिदिदा भइहाल्यो हैन यो तथ्यबाट चाहिँ हैन माथिको 1 र 2 तथ्यबाट चाहिँ हामीले बुझ्यौं अथवा प्रमाणित भयो भनेर चाहिँ हामीले भनेको 1 र 2 बाट हैन अनि यसरी
बक्सलाई क्लोज गरिदियो हैन। त्यसपछि यो राइट साइडमा हैन, राइट साइडमा चाहिँ प्रमाणित भयो भनेर लेखिरहे, प्रमाणित भयो हैन, प्रुभड भनेर लेख्दा पनि हुन्छ। प्रमाणित भयो भनेको प्रमाणित भयो। अब यहाँबाट यति यति गरेपछि के हुन्छ, तिमीलाई फुल कति 4 मार्क्स आउँछ हैन त, फुल 4 मार्क्स। तिम्रो बुकमा चाहिँ हैन दुईटा तरिकाले गरेको छ। मैले चाहिँ जुन यो इजी हैन, यो टाइपको इजी, यो तरिकाले वैकल्पिकमा दिएको छ बुकमा चाहिँ हैन, यो टाइपको चाहिँ एकदम सटिकमा छ हैन। त्यही भएर तिमीलाई पनि इजी होस् भनेर मैले चाहिँ यहाँबाट गरिदिएको। ओके, थ्याङ्क यू फर वाचिङ। आजलाई यति नै। सी यू नेक्स्ट क्लास।